साथीभाइ हो सधैँ हामीले परम्परागत देउसी खेल्यौँ। गत वर्ष पनि देशको लागि सन्देशमूलक खेलेका थियौँ र यसपटक पनि संरक्षक दुर्गा राय माझीले सन्देशमूलक देउसी खेले हुन्थ्यो भनेर इसारा दिइराख्नु भएको छ। उता हेर्नुहोस् त दिपक घिमिरे, दिलीप खड्का र अमित कण्डेल तयारी हुनुहुन्छ क्यामेरामा। अब भने हामीले यसपटकको देउसी भक्तदेवाजी पनि आउनु भएको छ। पहिलोचोटि हेर्नुहोस् त आज कार्यक्रममा निकै रमाइलो यो देउसी देशका लागि खेलौँ र विशेष गरी अहिले हामीले रमेश परसाईलाई पनि मिस गरिरहेका छौँ है एकदम। आहै आँसु र पीडा आहै मान्छेको जीवन आहै नगरी बाँचे आहै बिर्दा र युवा आहै जो हट्टा कट्टा आहै हृदयमा स्वस्थ आहै कोरोना नाथे आहै छोडे झै शरीर आहै लाखौँले छाडे आहै बिल्लीबाद भयो आहै सुन चाँदी हिरा आहै सम्पत्ति
कति ठुलो आहै घमण्ड धेरै आहै के लगे आखिर आहै के लगे आखिर हे किन हिँड्नु रेलीमै असत्य बाटोमा आखिर एक दिन मिल्नु छ माटोमा किन हिँड्नु रेलीमै असत्य बाटोमा आखिर एक दिन मिल्नु छ माटोमा किन हिँड्नु रेलीमै असत्य बाटोमा आखिर एक दिन मिल्नु छ माटोमा आखिर एक दिन मिल्नु छ माटोमा आहै कोरोना घट्यो आहै सब थोकको डबल आहै पसाएको सामान आहै साढे झैँ छाडा आहै गरिबलाई भाउले आहै के हेरी सरकार आहै आलु र प्याजले आहै ब्याङ्कको ब्याज कसले आहै बुढीलाई तनाव आहै बच्चालाई टेन्सन आहै पढाउँछन् अनलाइन आहै विद्यार्थी तान्छ आहै अनलाइनमा नाटक आहै जाँदिन्छन् किताब आहै जाँदिन्छन् किताब चाडबाड आहै समीर द नेपाल आहै कम्युनिस्टको शासन आहै अरूलाई लगाऊ आहै ओलीलाई होइन आहै दुई तिहाई बहुमत आहै हामीले पनि आहै पठायौँ यिनलाई आहै तीन बुढा बाको आहै मै ठुलो भन्ने आहै बाम एकताले आहै जनताको भोटले आहै आफ्नै बदनाम आहै अदालत पुगे आहै नातेजु हाम्रा आहै नेताजु हाम्रा टुप्पोमा बस्ने आहै टुप्पोमा बस्ने आहै टुप्पोमा बस्ने हे लाए सधैँ रेलीमै कुर्सीको फनको नाम बेचेर बिपी र मदनको लाए सधैँ रेलीमै कुर्सीको फनको नाम बेचेर बिपी र मदनको लाए सधैँ रेलीमै कुर्सीको फनको नाम बेचेर बिपी र मदनको नाम बेचेर बिपी र मदनको आहै सङ्घीयताको आधार आहै सिंहदरबार पुग्छ आहै भन्दै हामीलाई आहै सातवटा प्रदेश आहै 3 वर्ष बिते आहै केन्द्रले खोक्ने आहै प्रदेशमा सरकार आहै मुख्यमन्त्री पदै आहै कौडीको भाउमा आहै प्रदेशको सरकार आहै ठालुलाई चिन्ता आहै किसानलाई पहिरो आहै अल्झिए यस्तै आहै
सङ्गीता पर्ला आहै सङ्गीता पर्ला हे राज्यका पत्रेलीमाई बारीका मेवा झै बाँडे आफ्नै फुपूका पेवा राज्यका पत्रेलीमाई बारीका मेवा झै बाँडे आफ्नै फुपूका पेवा राज्यका पत्रेलीमाई बारीका मेवा झै बाँडे आफ्नै फुपूका पेवा कसरी बस्नु छिमेकी हाम्रा आहै 10 गजा पारी आहै चोरले झै राति आहै सीमाका पिल्लर आहै खोलाका तुइन आहै बातङ्क यस्तो आहै बोर्डरका जनता घटनाको तथ्य आहै चुइक सरकार आहै हातमा रातो आहै दौडिन्छन् नेता आहै छोएन देशलाई आहै 7.5 लायो आहै 7.5 लायो हे भूमि फिर्ता नक्सा ल्याउने सरकारै चिफ्लियो नक्सा ल्याउने सरकारै चिफ्लियो नक्सा ल्याउने सरकारै चिफ्लियो नक्सा ल्याउने सरकारै चिफ्लियो हे काला लिम्पिया धुरा किन आजकाल सेलायो यो थोकको यान्सर आहै सबैको दाता आहै पिता र माता आहै नेता जुटाउने आहै पार्टी फुटाउने आहै इजलासै रोक्ने आहै प्रधानमन्त्री तोक्ने आहै लाम मुद्दा साच्ने आहै लाख मुद्दा साच्ने आहै न्यायाधीश बाज्ने आहै प्रधान न्यायाधीश पेल्ने आहै वकिल कुस्ती खेल्ने आहै वकिल कुस्ती खेल्ने एउटै ठाउँको रेलीमै आस देशैभरिमा अदालतको जोगाउँ है गरी एउटै ठाउँको रेलीमै आस देशैभरिमा अदालतको जोगाउँ है गरी एउटै ठाउँको रेलीमै आस देशैभरिमा अदालतको जोगाउँ है गरीमा अदालतको जोगाउँ है जुन ठाउँमा यी मान्छे साँच्चै आहै प्रचण्ड ओली आहै बासकोटा गोकुल आहै रामचन्द्र माधव आहै बाबुराम बादल आहै राजेन्द्र महतो आहै चोलेन्द्र शमशेर आहै दुर्गा परसाई आहै ओमिनी यति आहै ऋषि धमला आहै रज
चटपट अङ्कल है छवि ओझा है राजेन्द्र खड्की है रेखा थापा है कोमल ओली है कोमल ओली हे यिनी जस्तो रेलीमै अरू कोही हुँदैन केहीले पनि हातपाती छुँदैन यिनी जस्तो रेलीमै अरू कोही हुँदैन केहीले पनि हातपाती छुँदैन यिनी जस्तो रेलीमै अरू कोही हुँदैन केहीले पनि हातपाती छुँदैन केहीले पनि हातपाती छुँदैन है ईश्वरका वरदान नेपाली है बहादुरका सन्तान है खेतमा चाहिँ राख्ने है परदेशै ताक्ने है सबै थोक जान्ने है भ्रष्टलाई छान्ने है अरू बेला खोक्ने है भोट त्यतै ठोक्ने है कोही बढे तान्ने है छिर्के दाउ हान्ने है आफ्नैलाई ढाँट्ने है धर्म नै साट्ने है नसामा भुल्ने है टिकटकमा भुल्ने है स्वदेशमा हट्ने है विदेशमा खट्ने है विदेशमा खट्ने हे बदलिनु छ रेलीमै नेपाली हेर सन्ततिको भविष्य सम्झेर सन्ततिको भविष्य सम्झेर लौ साथीभाइ हो समय पनि निकै घर्क्यो अब यहाँ मात्रै खेलेर भएन अरू घर पनि जानु छ विदेशी हुकुम नचलोस् अकालमा सरकार नढलोस् ए साथी र भाइयो सन्देश बोकेर आइयो ए साथी र भाइयो सन्देश बोकेर आइयो नेताले इमान नसाटुन्
हे साथी र भाइयो, यो सन्देश बोकेर आयो संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रायणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। 2078 सालको तिहारको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ सिङ्गो इन्द्रायणी युनिटका तर्फबाट।